हेलो एभ्रिवान, आज हामी एसेम्बली ड्रइङको बारेमा पढ्न गइरहेका छौँ। आज एउटा इक्जाम्पल हेर्छौँ। यो इक्जाम्पल चाहिँ एउटा एन्टिभाइब्रेसनल माउन्ट भन्ने अब्जेक्ट छ। त्यो अब्जेक्टको एसेम्बली ड्रइङदेखि हामीले स्टार्ट गर्छौँ। यो अब्जेक्ट चाहिँ यहाँ 3D भ्यू देखिराखेको छ र यसको डिफ्रेन्ट कम्पोनेन्टहरू देखिराखेको छ। यतातिर यसको यो चाहिँ नटहरू छ दुईटा, यो माथि क्याप हो, यतातिर स्टडहरू छ, यो चाहिँ बुस छ, यो साफ्ट छ, तलतिर बेस छ। अब यो अब्जेक्टहरू चाहिँ कसरी फिट हुन्छ त्यसमा हेरौँ है त। यो अब्जेक्टहरूको चाहिँ फिट हुने प्याटर्न हो। कुन अब्जेक्ट चाहिँ कहाँ फिट हुन्छ भन्ने कुरा चाहिँ यो हामीहरूले डाइमेन्सन हेरेर पनि पत्ता लगाउन सकिन्छ। र यसको एसेम्बल भइसकेपछि हामीले चाहिँ सेक्सनल भ्यू बनाउनु पर्ने हुन्छ धेरै जसो टाइममा। त्यसैले यसको सेक्सनल भ्यू चाहिँ कस्तो हुन्छ त्यसमा पनि हेरौँ। यसको सेक्सनल भ्यू चाहिँ यस प्रकार छ। अनि सेक्सनल भ्यू बनाउँदा हामीले कहिले पनि अगाडिको क्लासेसहरूमा पनि हेरिसकेका छौँ, फास्टनरहरूलाई रिभहरूलाई हामीहरूले कहिले पनि सेक्सनिङ गर्दैनौँ। त्यस्तै यतातिर यो जस्तै यता देखाइराखेको यो स्टड छ, स्टडलाई नटलाई र स्टडलाई नटलाई चाहिँ हामीले यहाँ सेक्सन गरेका छैनौँ। त्यस्तै हेरौँ त, यो अब्जेक्ट चाहिँ अब यसमा के छ, डिफ्रेन्ट कलरहरूले छुट्टिएको छ भनेपछि यो डिफ्रेन्ट ह्याचिङ गर्नुपर्छ भन्ने कुरा यो पनि याद गरिराख्नुपर्छ है त। अब यसको सेक्सनल भ्यू भएपछि के रहेछ भित्रको डिटेलहरू हामीले हेर्न सक्छौँ। यतातिर के छ त, यता यो माथितिरको क्यापको यो पहिलो पार्ट भनेको कम्प्लिटली क्यापको सेक्सनल भ्यू यति मात्र देखिन्छ। यहाँ सानो यो होल थियो हाम्रो, यो होल चाहिँ अइलिङको लागि युज हुन्छ है त, किनकि यो भित्रको साफ्ट भनेको मुभ हुने रोटेट हुने चिज भयो। त्यसैले यसको लागि लुब्रिकेन्ट चाहिन्छ, यहाँदेखि ओइल हाल्ने ठाउँ भयो। यो बुसमा पनि यो पल्छ है। त्यस्तै अब यहाँ सेक्सनल भ्यू बनाउने बेला केही कुराहरू देखिन्छ, यो विचार गरौँ। यो बिचको पार्ट यसलाई पनि यसरी काटिएको छ है। अब यसको सेक्सनल भ्यू कस्तो हुन्छ भन्ने कुरा देखिसकेपछि हामी नेक्स्ट स्टेपमा जाउँ। नेक्स्ट स्टेप चाहिँ के छ त, यसको एसेम्बली ड्रइङ कसरी गर्ने र हामीहरूले जुन दिएको फिगरहरू छ त्यसबाट कुन पार्ट चाहिँ कता फिट हुन्छ भन्ने कुरा कसरी थाहा पाउने भन्ने कुरा छ है त। अब यसको लागि फर्स्टमा हामीलाई यहाँ दिएको यो एसेम्बली ड्रइङ हेरौँ। अब यो एसेम्बली ड्रइङमा के छ त, यतातिर यो क्याप छ, बुस, साफ्ट, स्टड, नट र बेस। अब यिनीहरूको फर्स्टमा हामीहरूले सुरुमा हेर्नुपर्ने कुरा चाहिँ एकदमै पहिला केही कुराहरू हेर्नुपर्छ त। पहिला यसको यहाँ तलतिर लेखेको कुराहरू पढौँ है त। जुन यो क्याप छ, यहाँ क्याप लेखेको छ, यो यसको नेम भयो है त। यहाँ लेखेको कुरा चाहिँ नाम हुने भयो। त्यसपछि अर्को लेखेको छ यो सिआई भनेर लेखेको छ। यो सिआई भनेर लेखेको चिज भनेको चाहिँ यो कास्ट आइरन, यसको मेटेरियल भनेको है त। मेटेरियल चाहिँ यसको कास्ट आइरन। यो मेटेरियल अनि वान अफ भनेर लेखेको छ। यो वान अफको अर्थ के हो त, एउटा मात्रै पार्ट चाहिन्छ। एउटा कम्प्लिट कम्पोनेन्ट बन्नको लागि यो एउटा क्याप भयो भने पुग्छ भनेको है त। त्यस्तै बुसको केसमा हेरौँ। बुस लेखेको छ, यसको नाम जिएम भनेपछि गन मेटल है त। यो डिफ्रेन्ट मेटलहरूको कम्बिनेसनले बनेको हुन्छ। यो बुसलाई युज हुने मेटेरियल भयो। अनि अर्को छ यहाँ वान अफ लेखेको, त्यो भनेको बुस पनि हामीलाई एउटा नै चाहिन्छ। अघिको एनिमेसनमा फिर्ता गएर हेर्न सकिन्छ के त, एउटै मात्र बुसले त्यो कम्प्लिट एउटा 3D मोडल बन्नको लागि, त्यो कम्प्लिट एसेम्बली बन्नको लागि एउटा बुस मात्रै जरुरी हुन्छ। र साफ्ट हेरौँ, यसको नेम साफ्ट हो, एमएस भनेपछि माइल्ड स्टिल, माइल्ड स्टिलले बनेको छ यो। अनि वान अफ भनेको साफ्ट पनि एउटै मात्र चाहिन्छ। त्यस्तै यहाँ बेस पनि हेरौँ, नाम बेस भयो, सिआई भनेको कास्ट आइरन नै भयो, अनि वान अफ भनेको चाहिँ एउटा पार्ट मात्रै चाहिन्छ। त्यस्तै M12 स्टड। अब यसको लागि गेस गरौँ है त एकचोटि। मैले भन्नुभन्दा अगाडि नै गेस गर्न थालौँ के हुँदो रहेछ त यसमा।
M12 स्टड भनेर छ नाम भनेपछि यो यसको नाम भयो। नाममै के हुन्छ त कहिले पनि स्टड र नटहरूमा M12 भनेको छ भनेपछि यो भनेको यसको डाइमेन्सन, M12 भनेको डाइमेन्सन भयो है। अनि स्टड यसलाई यसको नाम चाहिँ स्टड भयो। MS माइल्ड स्टिल 2 अफ छ है त। कतिवटा चाहिँदो रहेछ त यहाँ एउटै देखाए पनि यो 2टा चाहिन्छ। त्यस्तै M12 नटको स्ट्यान्डर्ड, M12 को नट स्ट्यान्डर्ड नट भनेको छ भनेपछि हेक्सागोनल हेड यहाँ देखिएकै छ हैन। स्ट्यान्डर्ड नट भनेको हेक्सागोनल हेड नै हुन्छ, हेक्सागोनल शेपको हुन्छ। अनि MS भनेपछि माइल्ड स्टिल। अनि अर्को 2 अफ भनेपछि 2टा चाहिन्छ यो पनि भन्ने कुरा। अब यति डिटेल हेरिसकेपछि अब क्वेसनमा अरू कुराहरू बुझ्ने कुरा हेरौँ है त। अब हेरौँ त कुन पार्टहरू कहाँ फिट हुन्छ भन्ने कुरा। अब हामीहरूले यसो हेर्ने बेला अब्भियसली के हुन्छ त यो क्याप भनेको यहाँ फिट हुन्छ भन्ने कुरा थाहा हुन्छ, किनकि रेडियस 30 छ, रेडियस 30 छ। अनि यहाँ यस्तो हाफ छ, यो माथि ठ्याक्कै यहाँ फिट हुन्छ, यो ठाउँमा यो चिज फिट हुन्छ भन्ने कुरा हामीले थाहा पाइहाल्छौँ। सजिलो छ है यसमा। तर अब यो भित्र अरू के फिट हुन्छ त भने चाहिँ यो बुसको हेरौँ त यहाँ भित्रको इन्टर्नल यो जुन यो पार्ट छ यसको डायमिटर कति छ 60 छ। यो बाहिरको पार्टको चाहिँ कति छ त 72 छ डायमिटर, भित्रको पार्टको 60 भनेपछि यो 60 डायमिटरको चिज, 60 डायमिटर भनेपछि रेडियस 30, यो रेडियस 30 को पार्टमा चाहिँ फिट हुन्छ भनेपछि बुस यहाँभित्र जाने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। भनेपछि बुस चाहिँ यहाँ हुने भयो, यो बुस चाहिँ यताभित्र। त्यस्तै हाम्रो साफ्टको डायमिटर कति छ 48। अब यहाँ पनि कति छ त 48 डायमिटर भित्रको भनेपछि साफ्ट चाहिँ यहाँभित्र फिट हुँदो रहेछ। त्यस्तै गरेर अब हाम्रो नट बोल्ट चाहिँ कता फिट हुन्छ त हेर्नु पर्यो है त। M12 को स्टड छ भनेपछि M12 कै ठाउँ चाहियो, थ्रेड चाहियो। थ्रेड कहाँ छ हेरौँ, यसमा छैन, यसमा छैन, यता पनि छैन, कहाँ छ त यहाँ भित्र देखिरहेछ है त। यहाँ M12 लेखेको छ नि, यहाँ देखिरहेछ भनेपछि यो स्टडको यो पार्ट चाहिँ कहाँ जाँदो रहेछ त, यहाँभित्र पस्दो रहेछ, यहाँभित्र पस्दो रहेछ 2टा स्टडहरू। अनि बाँकी रहेको यो माथिको पार्टमा पनि त केही फिट हुनु पर्यो, त्यहाँ के फिट हुन्छ त M12 को स्ट्यान्डर्ड नट फिट हुन्छ है त। त्यसले चाहिँ यो क्यापलाई र बेसलाई एकअर्कासँग क्ल्याम्प गर्नमा मद्दत गर्छ। र यति कुराहरू थाहा भइसकेपछि अब हामीहरूले एसेम्ब्ली ड्रइङ स्टार्ट कसरी गर्ने त एउटा कुरा बुझ्नु पर्यो, डाइमेन्सनहरू सबै कुराहरू। अनि त्यसपछि स्टार्ट कसरी गर्ने र त्यसलाई ड्र गर्ने बेला ध्यान दिनुपर्ने कुराहरू है त। अब एसेम्ब्ली ड्रइङ चाहिँ स्टार्ट गर्नतिर लागौँ। स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ जहिले पनि ध्यानमा राख्नुपर्ने कुरा एसेम्ब्ली ड्रइङ गर्दाखेरि के गर्नुपर्छ त, कुनै पनि कम्पोनेन्ट बनाइरहेछौ हैन, एनी कम्पोनेन्ट बनिरहेछ भनेपछि त्यो कम्पोनेन्ट बाहेकको डाइमेन्सनहरू हामीले हेर्नु हुँदैन, त्यो कम्पोनेन्टमा भएको डाइमेन्सन मात्रै हेर्ने है त। भनेपछि अब हाम्रो यतातिर यो होल छ, जस्तै फर इक्जाम्पल यो होल छ भनेपछि यो होल र यो होलको डाइमेन्सन एउटै हुनुपर्ने जरुरी छ र त्यो हेरौँ है त। यो होल कति छ M12 भनेपछि 12 mm डायमिटरको छ, यो कति छ यो पनि 12 नै रहेछ। अहिले त एक्ज्याक्ट नै छ तर एक्ज्याक्ट हुनुपर्ने जरुरी चाहिँ छैन है, यो र यो एउटै हुनुपर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ यो 14 को पनि बनाइदिन सक्छ, क्लियरेन्स चाहिन सक्छ कहिलेकाहीँ है त। त्यसैले त्यस्तो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। ठिक छ, अरू क्वेसनहरूमा हामीले हेर्छौँ डिफ्रेन्ट डाइमेन्सनहरू पनि हुनसक्छ है, त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो जुन कम्पोनेन्ट बनाइरहेछौँ त्यही कम्पोनेन्टको डाइमेन्सनहरू मात्रै हेर्ने जहिले पनि। अबको स्टेपमा हामी एसेम्ब्ली ड्रइङ स्टार्ट गर्नतिर लागौँ। अब यसको लागि फर्स्टमा हामीलाई सबभन्दा सजिलो भनेको सबभन्दा ठुलो कम्पोनेन्ट बेस बनाउँदा सजिलो हुन्छ, त्यसैले हामीले यो बेसदेखि नै स्टार्ट गर्छौँ। ल त्यसको लागि बेसको लागि चाहिँ सबभन्दा पहिला बेसको पनि तलको पार्टदेखि हामीले यो पार्टदेखि स्टार्ट गरौँ। यसको डाइमेन्सन कति छ त 250 mm छ लेन्थ, त्यसैले
250 mm लेन्थ चाहिँ हामीले बनाउन थाल्यौँ। यो लाइन बन्यो हाम्रो 250 को। त्यस्तै नेक्स्टमा यसको हाइट छ कति छ त? हाइट यहाँदेखि यहाँसम्मको हाइट कति छ त? हाम्रो 12 mm दिएको छ। त्यही 12 mm चाहिँ यता बनाउँछौँ। त्यस्तै अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ त? ल गेस गरौँ है त, कति हुनुपर्ने हो? हामीले यतातिर धेरै जस्तोको गेस चाहिँ के हुन्छ त? 250 माइनस 110 गरेपछि कति हुन्छ? 140 हुन्छ। 140 डिभाइडेड बाई 2 इक्वल टु 70 भन्ने गेस हुन्छ। धेरै जस्तोले 70 भन्छ, तर यो चाहिँ टोटली रङ हो है त। कति हुन्छ त? हेरौँ, हामीहरूले अघिको सेक्सनल भ्यू हेरेको थियौँ है त। अघि हामीले एउटा सेक्सनल भ्यू हेरेको थियौँ। त्यो सेक्सनल भ्यूमा हाम्रो यो अब्जेक्ट काटिने बेला चाहिँ यहाँदेखि यहाँसम्म बिचबाट काटिने हो। त्यसैले यहाँसम्म भनेपछि यो ठाउँदेखि यो ठाउँसम्मको हामीलाई यो डिस्टेन्स चाहिएको है त। यहाँदेखि यहाँसम्मको नभएर यो डिस्टेन्स नभएर हामीलाई चाहिँ यतादेखि यतासम्मको डिस्टेन्स चाहिएको हो। हामीले सेक्सनल भ्यू बनाइरहेछौँ। सेक्सनल भ्यू बनाउने बेला अगाडिको लेक्चरमा पनि हामीले हेरिसक्यौँ। अर्थोग्राफिक ड्रइङको लेक्चर छ, त्यसमा हेरिसक्यौँ। सेक्सनल भ्यू बनाउने बेला चाहिँ कहिल्यै पनि जसको सेक्सनल भ्यू बनाउनु पर्ने छ त्यो अब्जेक्टको चाहिँ आउटलाइनबाट सुरु गरौँ है त, ओभरअल आउटलाइनबाट। त्यसपछि यसको फ्रन्ट भ्यूबाट हेर्दाखेरि यसको ओभरअल आउटलाइन कहाँ हुन्छ त? यहाँदेखि यहाँसम्म जान्छ, माथि जान्छ, यता कम्प्लिट जान्छ, तलतिर यो यति आउँछ, यताभित्र जान्छ, यसरी घुमेर यतातिर आएर माथि गएर फेरि यहाँसम्म पुगेर तल गएर उता गएर कम्प्लिट हुन्छ है। भनेपछि त्यो ओभरअल आउटलाइन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँदेखि यहाँसम्म कति छ त क्यालकुलेसन गरौँ है त। 110 छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त? पज गरेर हेरौँ है त एकचोटि, आफूले गेस गरौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ हेरौँ त। यहाँ डायमिटर यसको 40 छ भनेपछि यहाँदेखि यहाँसम्म भनेको डिस्टेन्स रेडियस हो, त्यो 20 हुन्छ। भनेपछि 110 प्लस 20 प्लस 20, यहाँदेखि यहाँसम्म पनि 20, कति भयो त टोटल? 150 भइसक्यो है त। 250बाट 150 घटाएपछि 100 हुन्छ। डिभाइड बाई 2 गरेपछि कति हुन्छ त? 50। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुने भयो त? 50 हुने भयो है त। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भयो है। ल यसपछि नेक्स्टमा हामी के गर्छौँ? अब यसको हाइट, यहाँदेखि यहाँसम्मको हाइट कति छ त? यो 45 छ नै दिएको। त्यो 45 हाइट चाहिँ हामीले माथि लग्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्म कति आउनु पर्यो त? अब यो अघिको कुरा नै रिपिट हुन्छ है त। हामीले काटेको यहाँदेखि लिएर यहाँसम्म हो भनेपछि कति हुने भयो त? यो 20 प्लस 110 माइनस 70 भनेपछि कति हुन्छ? 40 हुन्छ। डिभाइड बाई 2 भनेपछि 20 डिभाइड बाई 2 किन गरेको? यहाँदेखि यहाँसम्म 20, यता 20 है त। यहाँदेखि यहाँसम्म 20, यो 20 भनेपछि यो सबै जोडेपछि 110 हुनु पऱ्यो। 20 प्लस 20 इक्वल टु 40 भनेपछि यहाँदेखि यहाँसम्म 40। त्यसपछि हामीले के गर्छौँ? नेक्स्ट तल यहाँदेखि यहाँसम्म कति जानु पऱ्यो त? यो 15 भनेको छ, यो 15 तल आयो। त्यसपछि हेर्नु त यहाँ 30 रेडियस छ है त। यहाँ 70 छ भनेपछि 32 जा यो 60 हुने भयो। 70 माइनस 60 भनेपछि 10 हुने भयो। यता 5, यता पनि यहाँ छ है त। यो 5 भनेपछि यो 5 mm। यो 5 mm आइसकेपछि हामीले एउटा स्ट्रेट लाइन तान्छौँ, यहाँदेखि फेन्ट लाइन तान्छौँ है त, डार्क गर्ने होइन। अनि यसको सेन्टर पत्ता लगाउँछौँ। यो सेन्टर कतिमा हुन्छ त? 30। यो पोइन्टदेखि 30 भित्र। त्यहाँ पनि हामीले एउटा भर्टिकल लाइन तान्यौँ। त्यसपछि यो भर्टिकल लाइन र होरिजेन्टल लाइनको इन्टरसेक्सन पोइन्ट जुन यो छ त्यसलाई सेन्टर मानेर हामीले यहाँदेखि एउटा आर्क बनाउँछौँ। यो आर्क कम्प्लिट गरिसकेपछि फेरि यता 5 mm
माथि 15 mm, यतातिर 40 mm फेरि तलतिर यहीको लाइनमा कति छ त 45 mm अनि त्यसपछि यता गएर 50 mm फेरि अनि यहाँ कम्प्लिट गर्छौँ है त। अब यो कम्प्लिट गरिसकेपछि नेक्स्ट स्टेपमा हामी के गर्छौँ त आउटलाइन चाहिँ कम्प्लिट भइसकेको छ तर ओभरअल डिटेलहरू चाहिँ हाम्रो कम्प्लिट भइसकेको छैन। हाम्रो के डिटेलहरू बाँकी छ त राख्नको लागि एउटा होल छ, यो होल छ, यो होल छ र यो होल छ, यति डिटेलहरू छ है त। अब यो डिटेलहरूको लागि हामीले फर्स्टमा चाहिँ के गर्छौँ यहाँ तलतिर बेसको दुईटा होलहरू बनाउँछौँ। अब यो होलहरूको लागि हामीले कति छ यसको डायमिटर 16 डायमिटरको होलहरू छ हैन। यहाँ हेरौँ त 2 × 16 डायमिटर लेखेको छ भनेपछि यस्तो होल दुईटा छ 16 डायमिटरको भनेको। अब यो कति छ त यहाँदेखि 20 भित्र छ, यतादेखि पनि 20 भित्र भनेपछि यो ठाउँदेखि 20 भित्र यसको सेन्टर लाइन बनायौँ, यहाँदेखि पनि 20 भित्र एउटा सेन्टर लाइन बनायौँ। अब यो सेन्टर लाइन बनाइसकेपछि हामीले यसमा 16 डायमिटरको सर्कल छ त्यसैले गर्दा 8 यता र 8 यता मेजर गरेर राख्छौँ। सिमिलरली यता पनि 8 र 8 मेजर गरेर राख्छौँ। अब यो दुईटा होल बनिसक्यो हाम्रो। यो दुईटा होलहरू भइसकेपछि हामीले के गर्छौँ त नेक्स्ट स्टेपमा माथितिरको यो थ्रेडेड होलहरू चाहिँ बनाउनु पर्ने हुन्छ। थ्रेडेड होलहरू कति दिएको छ त यहाँ M12 को होलहरू भनेको छ है त। M12 को यसको डायमिटर त दियो तर डेप्थ दिएको छ कि छैन हेरौँ है त। अब यसको डेप्थ चाहिँ कसरी पत्ता लगाउने भनेर डेप्थ दिएको छ त्यहाँ छैन है त। डेप्थ दिएको डेप्थ कुनै केसमा दिन्छ कुनै केसमा दिँदैन। दियो भनेपछि हामीलाई सजिलो भइहाल्यो, दिएन भनेपछि कसरी निकाल्ने हेरौँ है त। पहिला सेन्टर लाइन चाहिँ बनाऊ। यहाँ कति छ त डेप्थ। अब यो डेप्थ कति लिने त मोर देन स्टड थ्रेड लेन्थ है त। हाम्रो यहाँभित्र त केही न केही चिज त जान्छ भनेपछि त्यो चिज चाहिँ इजिली भित्रतिर एडजस्ट होस्। त्यो एडजस्ट हुने जति डिस्टेन्स चाहिँ हामीले राख्नुपर्छ भनेपछि त्यसको लागि इजिली एडजस्ट हुने डिस्टेन्स चाहिँ कति हो त 20 mm छ हाइट। यो 20 mm हाइट 20 mm ठिकै गरिदियो भने के हुन्छ त त्यहाँ तलतिर कहिलेकाहीँ चाहिँ मेजरमेन्टमा गडबडी हुनसक्छ, एक्ज्याक्टली बन्दैन अनि त्यहाँ एक्ज्याक्टली नबनेपछि राम्रोसँग कम्पोनेन्टहरू चाहिँ फिट नहुन सक्छ। त्यसैले गर्दा के हुन्छ यो होलहरू चाहिँ यस्तो स्टड जानको लागि जुन यो भित्रको होलहरू बन्छ त्यो होलहरू चाहिँ स्टडको लेन्थ थ्रेड लेन्थभन्दा चाहिँ अलिक बढी नै राखिन्छ जहिले पनि। त्यसैले यो स्टडको थ्रेड लेन्थभन्दा बढी हामीले अहिलेको केसमा चाहिँ 25 राख्यौँ अनि यसलाई कम्प्लिट गऱ्यौँ। क्लोज गरिसकेपछि अब यसमा हामीले यस्तो टाइपको यो चुच्चोहरू बनाउँछौँ किनकि यो होलहरू चाहिँ ड्रिल गर्ने बेला कम्प्लिटली ड्रिल गऱ्यो थ्रु होल हुन्छ तर यहाँसम्म ड्रिल गऱ्यो कहिले पनि ड्रिल बिटको चाहिँ जुन यो हाम्रो ड्रिल बिट हुन्छ हाम्रो त्यो ड्रिल बिटको चाहिँ चुच्चो चाहिँ यस्तो हुन्छ है त। यहाँ चुच्चो बनेको हुन्छ भनेपछि त्यो चुच्चोको इम्प्रेसन यहाँ पनि आउँछ। त्यसैले गर्दा हामीले यस्तो टाइपको बनाउँछौँ। यो इन्कम्प्लिट होलहरू यो थ्रु होल भएन भनेपछि सर्टेन डेप्थको होलहरूमा चाहिँ लास्टमा यस्तो टाइपको यो बनाउनुपर्छ यो थ्रेडेड होलहरूको लागि है त। अनि यो चिज बनिसकेपछि यो त नर्मल होल भयो। अहिले त हामीलाई के चाहिएको छ त थ्रेडेड होल चाहिएको छ भनेपछि थ्रेडेड होलको रिप्रेजेन्टेसन कसरी गरिन्छ त यसरी यो मसिनो मसिनो यो दुईटा लाइनहरू यो लाइनहरू है त। यो थ्रेडको यहाँदेखि 1 mm जति यतातिर यहाँदेखि पनि 1 mm जति यतातिर यो 1 mm ग्यापमा चाहिँ। और हामीहरूले अगाडितिर नट बोल्टको भिडियोमा पनि हेरिसकेको छौँ। भित्रतिरको जुन इन्टरनल दुईटा सर्कलहरू हुन्छ त्यसमा चाहिँ के हुन्छ एउटा चाहिँ डी डायमिटरको हुन्छ अर्को चाहिँ भित्रको त्योभन्दा सानो सर्कल चाहिँ कति हुन्छ त 0.8D को हुन्छ भनेर पढेको छौँ है त। त्यो सानो सर्कल चाहिँ यही दुईटा लाइनहरू हो भनेपछि इन्टु 0.8 गरेर गरे पनि भयो है त। त्यो चाहिँ एक्ज्याक्ट आउँछ। अब एक्ज्याक्ट आइसकेपछि त्यसलाई पनि राउन्ड अफ गरेर राख्ने है त किनकि पोइन्टमा हामीले राख्न सकिन्न, राउन्ड अफ गरेर राख्नुपर्छ।
र कहिलेकाहीँ चाहिँ यहाँदेखि यहाँसम्मको 1 mm राखिदिँदा पनि हुन्छ अहिलेको केसमा है त। यो चाहिँ बेसको ओभरअल कुराहरू सबै कम्प्लिट भइसकेको छ।